नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। विश्व अहिले कोरोना भाइरसको विरुद्धमा लडिरहेको छ र नेपाल पनि यो युद्धभन्दा पर रहेको छैन। नदेखिएको त्यो शत्रुसँग नेपाल पनि लडिरहेको छ र हरेक दिन जसो आशंका गरिएका र कतिपय पुष्टि भएका कोरोना भाइरसका संक्रमितहरूको सामना हामी गरिरहेका छौँ। तर यस्तो बेलामा लकडाउन गरेर मानिसलाई अलग थलग राखिएको छ। सोशल डिस्टेन्स, फिजिकल डिस्टेन्स दुवै पर राखौँ भनिएको छ। तर यस्तो बेलामा सरकारले राजनीतिक दल सम्बन्धी जुन अध्यादेश ल्याइदिएको छ, पार्टी फुटाउन सहज हुने गरी यसले पोलिटिकल डिस्टेन्स मेटाउने होइन, झन् पर राख्ने सङ्केत देखिएको छ। राजनीतिक दल सम्बन्धी यो अध्यादेशले राजनीतिक दलहरूको बीचमा मित्रता होइन, यसले मिलाप पनि होइन, यसले वैरभाव ल्याउने देखिएको छ। सँगसँगै सरकारले संवैधानिक परिषद सम्बन्धी अर्को अध्यादेश पनि ल्याएको छ। यो अध्यादेशले त झन् लोकतन्त्रमाथि प्रहार गरेको भनेर विपक्षी दलले टिप्पणी गरिसकेको छ। र राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश यति नै बेला सरकारलाई किन जरुरी पर्यो, यो प्रश्न अहिले निकै धेरै गौर गरेर गर्न थालिएको छ। संसद यति बेला चलिरहेको छैन, बजेट अधिवेशनको लागि संसद डाक्नुपर्ने बेला भएको छ। तर अहिले कोरोना भाइरसको यो संक्रमण फैलेला कि भन्ने डरले, भयले, चिन्ताले जब लकडाउन गरिएको छ भने यस्तो बेलामा र संसद नभएको यही बिचको बेलामा हतारिएर सरकारलाई किन यी दुई अध्यादेश आवश्यक पर्यो र जुन दिन यो विधेयकको उत्पत्ति भयो त्यही दिन यो विधेयक मन्त्री परिषदले पास गर्यो, त्यही दिन राष्ट्रपतिले लालमोहर पनि लगाइदिइसकेपछि अब यो कानुनको रूपमा लागू भएको छ। अब यसमा छलफल गर्नु, यसमा बहस गर्नु, यसमा विवाद गर्नु कि नगर्नु, यो सवाल यसरी खडा भएको छ। तर यसले सरकारको नियत, प्रधानमन्त्रीको नियतमाथि प्रश्न चाहिँ उठाइदिएको छ, जसले गर्दा सारा राजनीतिक दलहरूले अहिले प्रधानमन्त्रीमाथि खनिएर प्रश्न गरेका छन्। विपक्षी दलले मात्र होइन, सत्ता पक्षकै नेताहरूले पनि यसमाथि प्रश्न गरिदिएका छन्। यो प्रश्न गरिएकै कारणले नेकपाको सचिवालयको बैठक बस्यो, त्यहाँ पनि थुप्रै प्रश्न उठे। केही नेताहरूले विपक्षमा मत राखे, केही नेताहरूले मौन समर्थन जनाए, केही नेताहरू बिचमा बसे। तर कुरा रहेको छ कुन नेताले के गर्यो भन्ने होइन, लोकतन्त्रको लागि यो निर्णय सही छ कि छैन भन्ने हो। यो निर्णय कसरी सही हुन सक्छ, राजनीतिक दल फुटाउने कुरा कसरी सही हुन सक्छ, प्रश्न उब्जिएको छ। र यो प्रश्नको बीचमा आज हामी कुरा गर्नको लागि भनेर यहाँ उपस्थित भएका छौँ र यसै विषयमा कुराकानी गर्नको लागि कार्यक्रमको सुरुवातमा चाहिँ हामी नेकपाको सचिवालयको बैठक बस्यो र त्यो सचिवालयको बैठकमा चाहिँ के भयो त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठक आकस्मिक जस्तो गरी आयोजना गरियो र मुख्यतः सरकारले आज दुईटा विषयमा अध्यादेश जारी गर्ने जो निर्णय गरेको थियो, अहिले बैठक बस्दा बस्दै हामीले थाहा पायौँ कि राष्ट्रपतिज्यूबाट त्यो अध्यादेश जारी पनि भइसकेको छ। त्यो अध्यादेशको विषय गम्भीर राजनीतिक महत्त्वको विषय भएकोले त्यसबारेमा यसअघि पार्टीमा कुनै छलफल नभएको अवस्थामा त्यसबारेमा छलफल गर्न यो सचिवालयको बैठक बस्यो। बैठकमा त्यसका सन्दर्भमा प्रधानमन्त्रीले सरकारको तर्फबाट यो अध्यादेशका बारेमा
आफ्नो विषय प्रस्तुत गर्नुभयो भने सचिवालयका सबै कमरेडहरूले यो विषयमा गम्भीरतापूर्वक आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ। यो विषयलाई अत्यन्तै महत्त्वका साथ सबै पक्षबाट हेरेर छलफल बहस भएको छ र अहिले विभिन्न कोणबाट यसबारेमा छलफल भइरहेकै बेलामा राष्ट्रपतिज्यूबाट यो अध्यादेश जारी भइसकेको समेत सूचना प्राप्त भइसकेको अवस्थामा यसबारेमा भएको छलफल स्वाभाविक रूपमा अहिले त्यतिखेरको छलफलले नयाँ केही गर्ने स्थिति पनि रहेन र यो छलफल आफूलाई लागेका कोणबाट चाहिँ विभिन्न ढङ्गले विषयवस्तुहरू प्रस्तुत गर्ने गम्भीरतापूर्वक राख्ने कुरा भयो र यस प्रकारका विषयहरू पार्टीमा छलफल गर्ने सल्लाह गर्ने राष्ट्रिय महत्त्वका विषयलाई आवश्यकताअनुसार गम्भीर विचारबाट निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्ष पार्टीले निकालेको छ र यस प्रकारका विषयहरूमा छलफल फेरि पनि हुँदै जान सक्छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले अन्तमा सरकारको तर्फबाट जारी गरेको अध्यादेशलाई राष्ट्रपतिजीले जारी गरिसक्नु भएको सन्दर्भमा थप छलफल गर्नुपर्ने छलफल अहिले गर्नुको त्यति औचित्य रहेन। जहाँसम्म पार्टीभित्र आन्तरिक छलफल हो यस्ता विषयमा हुनुपर्छ र यस प्रकारका विषयहरूमा राष्ट्रिय महत्त्वका विषयहरूमा पार्टीमा विधिसम्म छलफल गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्षलाई उहाँले पनि अगाडि सार्नुभयो। अध्यक्ष दाहालले के भन्नुभयो खास बैठकमा? अनि सबैले आफ्नो कोणबाट छलफलका क्रममा विचारहरू प्रस्तुत गर्नुभएको छ। यो विषयको महत्त्व त यो विषयलाई लिएर आजै बैठक आयोजना गरिएको कारणले पनि प्रष्टै छ। त्यसकारणले यसको महत्त्वलाई केन्द्रबिन्दुमा राखेर सबै कमरेडहरूले विभिन्न कोणबाट विचार प्रस्तुत गर्नुभयो। अनि विभिन्न कोणबाट छलफल भएका छन्, तर हाम्रो पार्टीको तर्फबाट सचिवालयको पनि निष्कर्ष म जोडदार रूपमा प्रश्न गर्न चाहन्छु। हाम्रो अगाडि अहिले 2टा केन्द्रीय कार्यभारहरू छन्। सामान्यतः पार्टी एकतालाई मजबुत गर्ने र सरकारलाई सफल बनाउने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नुलाई सरकार सफलताको अर्थमा लिने, यो 2टा कामलाई आम रूपमा पुरा गर्नुपर्ने अवस्थामा तत्काल भने विश्वव्यापी महामारी जो कोरोना भाइरसको सङ्क्रमणबाट पैदा भएको छ त्यसलाई नै मुख्य विषय बनाएर त्यसका विरुद्ध सिङ्गो राष्ट्रलाई एकताबद्ध भएर लैजानुपर्ने आजको आवश्यकतामा नै जोड दिएको छ। यो अवस्थामा किन ल्याउनु भएको छ? पीएमले के भन्नुभयो? किन ल्याउनु पर्ने आवश्यकता किन देखियो? होइन, अहिले चाहिँ उहाँले त संवैधानिक परिषदको नियुक्तिहरू अड्किएको र अरू पनि त्यस्तै विषयहरू भएको कारणले यसलाई ठुलो रूपमा लिनु हुँदैन भनेर सरकारको तर्फबाट तर्क गर्नुभएको छ। तर जो विभिन्न कोणबाट गम्भीर छलफल भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक त्यति बेला बस्यो जब मन्त्री परिषदले यो निर्णय पास गरेको थियो। दुवै अध्यादेश पास गरेर राष्ट्रपतिलाई सिफारिस गरेको थियो। तैपनि लालमोहर लाग्दैन कि शीतल निवासबाट भन्ने झिनो आशासहित नेकपाको सचिवालयको बैठक बसेको थियो। तर बैठक बस्दा बस्दै बिचमा नेकपाको सचिवालयलाई यो जानकारी भए कि राष्ट्रपति महोदयले यो दुवै अध्यादेशमा लालमोहर लगाइदिनु भयो भनेर त्यसपछि बैठकको, त्यसपछि छलफलको, त्यसपछि अन्तर्क्रियाको के जरुरी पर्यो? जब यो विधेयकको रूपमा पनि नगइकन अध्यादेशको रूपमा आयो र अध्यादेश तत्कालै पास भयो भनेदेखि छलफलको
के अर्थ रहन्छ, छलफलले के अर्थ दिन्छ, यो कुरा हामीलाई मात्र होइन नेकपाकै नेताहरूलाई पनि प्रश्नको रूपमा रह्यो र त्यसपछि अब खास छलफल गर्नको अर्थ छैन भनेर उनीहरूले बैठक छोटाएर त्यसपछि उठेर हिँडे। तर यो अध्यादेश जारी गर्ने बेला हो, अध्यादेश जारी गरेर राजनीतिक दल जहाँ केन्द्रीय समितिको बैठकमा पनि 40%, संसदीय दलमा पनि 40% पुर्याउनु पर्ने छ भन्ने प्रावधानलाई मेटाएर दुवै मध्ये एक ठाउँमा मात्रै 40% भए पुग्दछ भन्ने व्यवस्था राख्नु भनेको यसले के अर्थ दिन्छ? पार्टीहरू सकभर फुट, पार्टीहरू सकभर तोडिउन्, यो अर्थ दिन्छ। तर यसको मूल मकसद संविधान बन्दा नै के थियो भने राजनीतिक दलहरू धेरै पटक टुटे फुटे जसले गर्दा राजनीतिप्रति नै वितृष्णा आयो। त्यसैले राजनीतिप्रतिको वितृष्णा हटाउनको लागि पनि दल फुटाउने, दल विभाजन गर्ने प्रावधान बलियो बनाऊ, कडा बनाऊ भनेर। तर यसमा प्रहार किन भयो त? कांग्रेसले पनि यसमा छलफल गर्यो, विचार गर्यो, विमर्श गर्यो, पदाधिकारीको बैठक बस्यो। योभन्दा अगाडि विज्ञप्तिमाथि विज्ञप्ति कांग्रेसले जारी गर्यो र उसले कडा भन्दा कडा चुनौती सरकारलाई दिएको छ। अहिलेको यो प्रकारको खेलमा सम्पूर्ण रूपले गम्भीर रहेको, सरकारले दुवै अध्यादेशलाई फिर्ता गर्नुपर्ने र सबै दुईटै अध्यादेश मार्फत सरकारले गलत समयमा, गलत ढङ्गले, गलत नियतले नियोजित योजनाका साथ कर्म गर्यो भन्ने आजको बैठकले निर्णय गरेको छ। यहाँहरू जान्नुहुन्छ कि यस बीचमा लकडाउनको बेलामा राहतको अपर्याप्तताको कारण मानिसहरू पैदल हिँडेर गाउँ गइरहेका छन्। सरकारको ध्यान त्यसतर्फ गएन। हिजोको अध्यादेशले तिनलाई सम्बोधन गर्दै छैन। लकडाउनको कारण घरहरूभित्रै पनि कष्टकर जीवन बिताएर नागरिकहरू बसिरहेका छन्। हिजोको अध्यादेश त्यस दिशातर्फ लक्षित छैन। स्वास्थ्य कर्मीहरू जोखिमपूर्ण ढङ्गले स्वास्थ्य कर्मी र सुरक्षा कर्मीहरूले अनि समाचार सम्प्रेषण गरिरहेका सञ्चारकर्मीहरूले जोखिमपूर्ण ढङ्गले कार्य गरिरहनु भएको छ। हिजोको अध्यादेश त्यो विषयसँग पनि सम्बन्धित छैन। हिजोको अध्यादेश एकातर्फ संवैधानिक परिषद बनाउने गर्दाखेरि संविधानले परिकल्पना गरेको थियो कि राष्ट्रका कतिपय महत्त्वपूर्ण निर्णयहरू साझा स्वामित्व बोधका साथ हुन सकुन् र राष्ट्रिय जीवनलाई त्यसले एक ढङ्गको सहजतातर्फ लिएर जाओस् भन्ने परिकल्पना गरिएको थियो। तर संवैधानिक परिषदमा बहुमतको आधारमा निर्णय गर्न सकिने व्यवस्था गरिएको छ। बैठकले त्यो विषयलाई गम्भीरतापूर्वक लिएको छ। संसदीय व्यवस्थाको मूल्य बमोजिम संविधानको मर्मभन्दा विपरीत कदम चालिएको छ। यसलाई फिर्ता लिनुपर्छ भनेर बैठकले आज सरकार समक्ष अपिल गर्ने भनेर निर्णय गरेको छ। नेपाली कांग्रेसले पनि सरकारलाई कडै चुनौती दिएको छ र यो बेमौसमको बाजा सरकारले किन बजाइरहेको छ भनेर लोकतन्त्रमाथि प्रहारको उसले संकेतको रूपमा लिएको छ र संवैधानिक परिषदको बैठकमा जहाँ विपक्षी दलको नेताले निकै ठुलो मेहनतपछि, निकै ठुलो सङ्घर्षपछि त्यो संवैधानिक परिषदको सदस्यको रूपमा विपक्षी दलको नेतालाई राखिएको थियो। तर अहिले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर सरकारले त्यो सदस्यता पनि नामेट गरिदिएको छ, खारेज गरिदिएको छ। एकातर्फ पार्टी फुटाउनको लागि मद्दत गर्ने, अर्कोतर्फ विपक्षविहीन संवैधानिक परिषद राख्ने, यो सन्तुलन र नियमनको सिद्धान्त विपरीत सरकार किन गइरहेको छ? यो कुराले के सन्देश र संकेत दिइरहेको छ? सरकार मनोमानी ढङ्गबाट चल्न खोजिरहेको छ। सरकार दम्ब देखाउँदै अघि बढ्न खोजिरहेको छ। तर किन, के प्राप्त गर्नको लागि सरकार यसो गरिरहेको छ त? हामी यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। सरकारले कोरोनाको यो सङ्क्रमणको बिचमा दुईवटा अध्यादेश ल्यायो र दूरगामी असर पर्ने खालको यो अध्यादेश उसले किन ल्यायो भनेर सरकार भन्दैछ र सरकार समर्थित मानिसहरू पनि भन्दैछन्, नेकपाकै निकट मानिसहरू भन्दैछन् यो नेकपा फुटाउनको लागि अध्यादेश ल्याइएको होइन भनेर, बरु अरू कुनै अमुक राजनीतिक दलहरू फुट्दैछन् र उनीहरू सरकारमा सामेल हुँदैछन् भनेर सङ्केत कतातर्फ हो। कतिपयले समाजवादी दललाई सङ्केत गरिरहेका छन्, कतिपयले राष्ट्रिय जनता पार्टीलाई सङ्केत गरिरहेका छन्। यदि यसो हो भनेदेखि एउटा सानो राजनीतिक दल फुटाउनको लागि सरकारले यस्तो आत्मघाती गोल हान्यो होला त, यो प्रश्न गर्दाखेरि नै पनि एकछिन सोच्नुपर्ने हुन्छ। र यदि गरेकै हो भनेदेखि यो एउटा सानो राजनीतिक दल फुटाउनको लागि सरकारको संयन्त्र नै लाग्ने हो भनेदेखि यो सरकार लोकतन्त्रको लागि कसरी सबल हुँदैछ, यो लोकतन्त्रको कसरी सहयात्री हुँदैछ, यो त कतै घातक त भइरहेको छैन? यो प्रश्न उत्तिकै डरलाग्दो ढङ्गले उठेको छ। त्यसैले त डाक्टर बाबुराम भट्टराईले भनेका छन् यो अपराध हो भनेर, उपेन्द्र यादवले भनेका छन् गम्भीर गल्ती हो, यसको चुनौतीको सामना हामी गर्छौँ भनेर। गर्छन् उनीहरूले सामना कसरी, त्यो कुरा हामी यहाँ एउटा रिपोर्ट मार्फत प्रस्तुत गर्दैछौँ। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमण फैलन नदिन नेपालमा लकडाउन गरिएको छ। यो समय सबै मिलेर कोरोना सङ्क्रमण विरुद्ध जुट्नुपर्ने समयमा सरकारले भने पार्टी फुटाउन सजिलो हुने गरी अध्यादेश ल्याएपछि यसले राजनीतिक तरङ्ग ल्याएको छ। यस्तो समयमा ल्याइएको अध्यादेशपछि विभिन्न दल तथा दल सम्बद्ध नेताहरूले सार्वजनिक रूपमा प्रतिक्रिया दिएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले कोरोना सङ्क्रमणबाट जनताको सुरक्षा गर्न सिङ्गो राष्ट्रलाई एकताबद्ध गरी अघि बढ्नुपर्ने अवस्थामा पार्टीमा कुनै छलफल नगरी पार्टी विभाजनलाई सहज तुल्याउने र संवैधानिक परिषदमा नियन्त्रण र सन्तुलनको मान्यतालाई खण्डित गर्ने गरी अध्यादेश ल्याइनु अनुचित र देशका लागि अनिष्टकारी हो। देशमा राजनीतिक स्थायित्व कायम गरी बाह्य चलखेल बन्द गर्ने ध्येयले राजनीतिक दलहरूका बीच निकै लामो छलफल र परामर्शपछि सहजै पार्टी फुटाउन सकिने गरी राजनीतिक दल सम्बन्धी कानुन ल्याइएको थियो। यसै गरी तत्कालीन नेकपा एमालेको निकै ठूलो प्रयासपछि संवैधानिक परिषदमा विपक्षी दलको नेता रहने धारणाले संविधानमा स्थान पाएको थियो। यसका विरुद्ध ल्याइएका यी दुवै अध्यादेशले देशलाई पुनः राजनीतिक अस्थिरता र बाह्य चलखेलको चरणतर्फ धकेल्ने खतरा उत्पन्न भएको छ। यस्ता अनिष्टकारी अध्यादेश खारिज हुनुपर्छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले यस्तो धारणा सार्वजनिक गर्नुभएको हो। त्यसो त नेकपाका अर्का नेता जनार्दन शर्माले 2/3 बहुमत आफैसँग हुँदाहुँदै अरू पार्टी फुटाउन किन आवश्यक भयो, उहाँले कतै भनेर आफ्नो पार्टीतर्फ इङ्गित गरेको देखिन्छ। यता नेकपाकै नेता रामकुमारी झाँक्रीले कमरेड कानुनले पार्टी फुट्न र रोक्न दुवै सक्छ, जसले पार्टी विभाजन गर्ने दुस्वप्न देखेर अध्यादेश ल्याए पनि यो अपराध हो, किनकि आज हामीलाई राजनीतिक एकता चाहिएको छ, विभाजन होइन भनेकी छन्। उनले पार्टीको एकता आवश्यक भएको तर फुट होइन भन्ने तर्क गरेकी छन्। त्यसो त समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सम्पूर्ण देश एक ढिक्का भएर कोरोना विरुद्ध लड्नुपर्ने बेलामा पार्टी फुटाउने अध्यादेश जारी गर्नु ओली सरकार सुध्रनै नसक्ने गरी रसातलतिर भासिएको प्रमाण हो। जुनसुकै पार्टी फुटाउने लक्ष्य राखिएको भए पनि यो लोकतन्त्र विरुद्ध गम्भीर अपराध हो, देश थप सङ्कटमा फस्दैछ। लोकतन्त्रका हत्यारादेखि सावधान भनेर यसले लोकतन्त्रलाई कमजोर पार्ने राय व्यक्त गरेका छन्। नेपाली कङ्ग्रेसका नेता गगन थापाले महासङ्कटको यो क्षणमा यी अध्यादेशहरू जारी गर्ने तपाईँको उद्देश्य र नियत समयले थप प्रस्ट्याउने नै छ। संविधानको मर्म विपरीतका यी कदमको सामना गर्छौँ नै। सङ्कटको यो घडीमा तपाईँको यस्तो प्राथमिकताले यो भने प्रश्न बनायो कि सरकार चलाउने वैधानिकता तपाईँसँग रहला, वैधता भने अब रहँदैन भनेका छन्।
राजनैतिक दलका नेता मात्र होइन, समयको ख्याल नगरी आएको अध्यादेशले आम मानिसलाई चकित तुल्याएको छ। सामाजिक सञ्जालहरू यसै सम्बन्धी टिप्पणीले भरिएका छन्। अधिवक्ता टीकाराम भट्टराई, अध्यादेश सरकारको अनुकूलता बढाउन ल्याउने होइन, राष्ट्रिय आवश्यकता र औचित्यताका आधारमा ल्याइने हो। त्यो औचित्य र आवश्यकता सरकारले कसरी पुष्टि गर्छ? सदनमा छलफल गरौँला भनेर मात्र औचित्य पुष्टि हुँदैन। यस्तै रन्जु दर्शना, केपी ओली जस्ता भ्रष्ट र गद्दार नेता हुनु नै नेपालका लागि अभिशाप हो। सारा देश कोरोना महामारीसँग लडिरहेका बेला उनको व्यक्तिगत स्वार्थका लागि देशलाई बन्दकी राख्ने उनको कदम इतिहासमा कालो दिनका रूपमा देखिनेछ भनेर लेखेकी छन्। यता समाजवादी पार्टीले विज्ञप्ति नै निकालेर अन्य मुलुकहरूसँगै नेपाल पनि कोरोना भाइरस कोभिड-19बाट आक्रान्त भई नेपाली जनता लकडाउनको पीडा भोगिरहेको अवस्थामा सरकारले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 मार्फत कानुनहरू संशोधन गरेको छ। राजनीतिक पार्टीलाई सत्ता शक्ति, पद र आर्थिक चलखेल गरी फुटाउने षड्यन्त्र गर्न अध्यादेश ल्याइएको हो। यसले मुलुकमा राजनीतिक अस्थिरता ल्याउने र लोकतन्त्रलाई समाप्त पारी देशलाई नै ठूलो दुर्घटना पार्ने देखिन्छ। यसले नेपाली जनताको ठूलो त्याग, सङ्घर्ष र बलिदानबाट प्राप्त संघीयता, लोकतन्त्र, गणतन्त्र र समावेशितालाई धरापमा पार्ने र सिङ्गो मुलुकलाई नै द्वन्द्व र अस्थिरतातर्फ धकेल्नेछ। उक्त अध्यादेश लोकतन्त्र र संविधानको मर्म र भावनाका प्रतिकूल हुनका साथै देश र जनताको हित विपरीत पनि छन्। यसलाई सरकारले फिर्ता लिनुपर्छ। कोरोना महामारीबाट जनताको जीवनको रक्षा गर्दै लोकतन्त्रको रक्षा र राष्ट्रिय हितका लागि सरकारले चालेको गैर लोकतान्त्रिक कदमका विरुद्ध एकताबद्ध हुन आज जनसमुदाय तथा लोकतान्त्रिक शक्तिसँग अनुरोध छ। पार्टी फुटाउन सजिलो पार्ने अध्यादेश जुनसुकै उद्देश्यका लागि ल्याए पनि 2/3 भारी बोकेर फेरि भेडा बाख्राको व्यापार गर्न खोज्नु कति नैतिक र कति जायज काम हो? राजनीतिक दलका नेताहरूसँगै आम मानिसले प्रश्न सोधिरहेका छन्। एउटा राजनीतिक दल फुटाउनको लागि लक्षित गरेर अध्यादेश ल्याइएको हो भने झन् डरलाग्दो कुरा हो। लोकतन्त्रको लागि योभन्दा खतरनाक कुराहरूको केही पनि हुँदै छैन। पञ्चायत कालमा राजा महेन्द्र र उनका वरिपरिका मानिसहरू मार्फत एउटा भनाइ स्थापित गर्न खोजिएको थियो कि यो देशमा लोकतन्त्र, बहुदलीय नीति फाप छैन, अफाप छ भनेर। बहुदल फाप छैन भनेर जुन त्यो बेलामा एउटा मानक बनाउन खोजिएको थियो, अहिलेको राजनीतिक दलहरूको क्रियाकलाप हेर्दाखेरि, अझ सरकार त्यसमाथि पनि प्रधानमन्त्रीको क्रियाकलाप हेर्दाखेरि कतै त्यति बेलाको पञ्चायतले गरेको विश्लेषण सही त थिएन। मानिसहरू अहिले यो कोणबाट पनि बहस विश्लेषण गर्न थालेका छन्। तर यो लोकतन्त्र हो र यो लोकतन्त्र कुनै एउटा नेता लडेर ल्याएको होइन दर्शकबिन। यसको लागि सारा मानिसहरू सडकमा उत्रिएर मात्रै सम्भव भएको हो। त्यसैले लोकतन्त्रलाई फुटबल बनाएर गोल हान्न पाइँदैन। यहाँ यस्तो अवस्था रह्यो भने रेफ्री भएर बसिरहने छैनन् भन्ने कुरा पनि हेक्का रहन जरुरी रहेको छ। सँगै अर्को महत्त्वपूर्ण कुरा के पनि रहेको छ भने यो राजनीतिक दल फुटाउन मिल्ने र संवैधानिक परिषदमा विपक्षी दलको नेता राख्न नराखिने कुराले कतै यही प्रावधान मार्फत विदेशी चलखेलहरू यहाँनिर हुन थालेको त होइन। यो सङ्केत पनि राम्रैसँग देखिन थालिसकेको छ र असरहरू कहाँ पर्नेछन्, असरहरू कसरी पर्नेछन्, स्वयं सरकारमाथि नै पनि यसको असर देखिन सक्दछ। त्यसैले यो विषय गम्भीर छ। गम्भीर विषय भएकै हुनाले कतिपय राजनीतिक दलहरू भनिरहेका छन् यो निर्णय फिर्ता ल्याऊ सरकार भनेर। हेर्न बाँकी छ सरकारले के गर्छ। अब करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।